नमो स्तुति तथा अभिवादन र म यहाँ यहाँहरुको बीचमा आफूलाई पाउँदा गौरवान्वित महसुस गरिरहेको छु पहिला त के छ भने यो बाढी पहिरोले गर्दाखेरि 80 जना भन्दा बेसी व्यक्तिहरुको मृत्यु भयो त्यसको लागि हामी मर्माहत छौँ र चाहिँ श्रद्धाञ्जली दिन्छौँ र जो चाहिँ विस्थापित भएर बस्नुभएको छ उहाँहरूलाई चाहिँ चाँडै नै राहत को कार्य चाहिँ रात पुगोस् राज्यले त्यता हेरोस् भन्ने हामी कामना गर्दछौँ र चाहिँ राज्यलाई अनुरोध पनि गर्दछौँ र हाम्रो लडाइँ चाहिँ त धेरै वर्षदेखि नै लडाइँ हो र मुख्यत स्वास्थ्य र शिक्षा क्षेत्रको सुधारको लागि हामी लडिरहेका छौँ र लडिरहेको पनि छौँ र यो चाहिँ के हो भनेदेखि शिक्षा गुणस्तरीय शिक्षा होस् र नेपाली सबै नेपाली चाहे त्यो महोत्तरी होस् चाहे हुम्लाको होस् चाहे स्याङ्जाको होस् सबै नेपालीहरूले चाहिँ सबै नेपालीहरूको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवामा चाहिँ समान पहुँच होस् र सबै विद्यार्थीहरूको चाहिँ गुणस्तरीय निशुल्क सस्तो र सुलभ शिक्षामा समान पहुँच होस् पैसा बाधक नबनोस् र यो उनीहरूको वास्तवमा भनिदिएदेखि संविधानले दिएको नैसर्गिक अधिकार हो र त्यसैको प्राप्तिको लागि हामी अहिले लडिरहेका हौँ तर चाहिँ के छ भनेदेखि लड्छौँ फेरि सम्झौता हुन्छ त्यही सम्झौता टुगिन्छ उल्लङ्घन हुन्छ फेरि यस्तै भयो यसपालि पनि चाहिँ सम्बन्ध के अरे सम्झौतामा सहमतिमा केही उचित टुङ्गियो र त्यो सहमति चाहिँ मा टुङ्गियो तर सहमति गरेको केही दिनमै उल्लङ्घन हुने सङ्केतहरू देखिराखेको छ भनेपछि राजनीतिक नेतृत्व पक्षको यो गैर जिम्मेवारपन संवेदनहीनता अनि भनेपछि भ्रष्ट मानसिकताले गर्दा यो भएको हो है र त्यो चाहिँ त अब के अरे उल्लङ्घन गर्नु त अवश्य हामी दिँदैनौँ र यो चाहिँ के छ भनेदेखि अब राजनीतिक पक्षहरूले राजनीतिक नेतृत्व पक्षले त चाहिँ के अरे देशमा लुटतन्त्रै चलाएको थियो तर यसमा अर्को नायक आइपुग्यो है ती नायक हुन् के छ भनेदेखि जसले चाहिँ होइन अहिले नायकै भनौँ न यसो भ्रष्टाचारका नायक अनि उनीले चाहिँ अब के अरे भ्रष्टाचार न्यूनीकरण गर्नलाई अब भ्रष्टाचार के अरे निवारण भन्ने त अब यो कलियुगमा हुने सम्भावना भएन सत्ययुगमा मात्रै सम्भव छ है चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्न अख्तियार दुरुपयोग न्यूनीकरण गर्ने दायित्व पाएका व्यक्ति आफै देशको सबैभन्दा भ्रष्ट व्यक्ति र उनले चाहिँ आफ्नो क्षेत्रमा त चाहिँ उनले भ्रष्टाचार गरे अधिकार दुरुपयोग गरे उनको कार्यक्षेत्रभित्र तर कार्यक्षेत्रभन्दा बाहिर गएर चाहिँ उनको चाहिँ के अरे यो हस्तक्षेप गर्ने केको लागि भने निजी स्वार्थ अथवा आसैपासै के अरे चाहिँ नातेदार के अरे यिनीहरूको लागि चाहिँ के छ भनेदेखि आफ्नो कार्यक्षेत्रलाई बाहिर गएर अरू सबै क्षेत्रमा चाहिँ हस्तक्षेप गर्ने र भ्रष्टाचार गर्ने अधिकार दुरुपयोग गरेर र त्यो मात्रै होइन कि सन्त्रासको स्थिति सिर्जना गरेका छन् यस्तो सन्त्रास त हामीले भनौँ 27 वर्ष भयो यो चाहिँ डेमोक्रेसी आएको यस्तो सन्त्रासको चाहिँ कहिले पनि हामीले महसुस गरेका थिएनौँ र चाहिँ सन्त्रासको आतङ्कको स्थिति सिर्जना गरेर उनले आफ्नो महाभ्रष्ट र तानाशाही समानान्तर सत्ता चलाइरहेका छन् हेर्नुहोस् यो चाहिँ के छ भनेदेखि राजनीतिक नेतृत्व पक्ष भनौँ अथवा संसदहरू भनेपछि उनीहरू चाहिँ के छ भने निरीय भएर मौन तरिकाले हेरेर बसेका छन् अनि अब संविधानभन्दा मलाई त थाहा छ संविधानभन्दा माथि त कोही पनि छैन जस्तो लाग्छ मलाई तर उनी संविधानभन्दा माथि बसेर व्यवहार गरिरहेका छन् यो चाहिँ सत्ता चलाइरहेका छन् भनौँ न सबभन्दा एकदम सुसङ्गठित सरकार छ मेरो उनको सुसङ्गठित महाभ्रष्ट तानाशाही आतङ्ककारी सरकार सत्ता चलाइरहेका छन् उनीहरूले अनि अब यसलाई यो किन यस्तो भयो त भन्दाखेरि के छ भनेदेखि अब यदि चाहिँ राजनीतिक नेतृत्व पक्ष चाहिँ यदि आफै भ्रष्ट नभएको भएदेखि जिम्मेवार भइदिएको भएदेखि संवेदनशील भइदिएको भएदेखि यो परिस्थिति नै आउँदैन थियो किनभनेदेखि के गल्ती गर्ने बित्तिकै उसलाई कारवाही हुन्थ्यो विडम्बना के छ भनेदेखि सरकार ढाल्नलाई 51% पुग्छ उसलाई ढाल्नलाई 2/3 भन्दा बेसी चाहिन्छ
Kongres samaj bad bancha, aba komunis parti udah aple samaj bad bana manchan, aina gas bas kapas sicha swastya, si kare nisul kara sulla bunu parni, aba indo ru kesa bani budi bad chana, jadi, woi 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 bani kom chaina, budi parti kom chaina, budi parti kom chaina, ani kyo bani kosta bani ki, janta arko hok hit ko nirm kare lai niti nirman gurnu parni, undar ko hok hit ko birda afno budi bari rakha chana. अनि अब इन्दर यति केरे गैर जिम्मेवार छन् कि अनि अब इन्दरलाई इन्दर त छुट्टी कस्तो व्यवहार गरिरहेछ अब केरे बुझबचार हुन्छ नि निदा कस्तो बहाना गर्ने मान्छे उठाउन गाह्रो हुन्छ भने भन्छ तर सुइदियो भने कि उठै पर्छ कि पानी पानी खनाएर त बोलेर हुँदैन पानी खनाएरै हुँदैन सुइहाल्नु पर्छ अनि त्यसपछि पनि उठ्छ अनि अब कुर्किया भनेको इन्दर र सबै पार्टीको हेर्नुस् तपाईले हेर्नु भयो भनेको नि त्यही पुरानै मान्छे आउँछन् नेतृत्वमा जसले चाहिँ के रे देश लुटिसकेका छन् है तिनीले नयाँ नेतृत्वमा आउँछन् नि त्यसो हेर्दा त केही नयाँ परिवर्तन के पनि छैन अब नयाँ जेनेरेसनले चाहिँ के छ नेतृत्व लिनुपर्ने हुन्छ र उनीहरूले आफ्नो नेतृत्व छ भन्ने कुरा देखाइसकेका छन् अनि अब चाहिँ के छ भनेदेखि यो सांसदहरू सांसदहरू चाहिँ अब उनीहरूले आफूलाई भन्छ लोकतन्त्रको रक्षक है सो यदि लोकतन्त्रको रक्षक हो भनेदेखि लोकमानतन्त्रको अन्त गर तिमी नत्र तिमीले त्यो कुर्सीमा बस्ने तिमी तिम्रो नैतिकता छैन तिमी कोही राजीनामा गर अर्को योग्य योग्य व्यक्ति आउँछ र त्यसपछि लोकमानतन्त्र अन्त गर्छ अनि र यी चाहिँ सांसदहरू नि सांसदहरू अब सबै सांसदहरू त ऊ छैनन् कति चाहिँ डराएको होलान् कति बोल्न नचाहेका होलान् आफ्नो ठाउँमा छ तर साहस गर्नु पऱ्यो के अरे नेपालीहरू सबै लोकतन्त्रको पक्षमा छन् नेपालीहरू नेपालीहरूले हेरिरहेका छन् संसदलाई हेरिरहेका छन् अब संसद चाहिँ लोकतन्त्रका सिपाही हुन् कि लोकमान्यताका सिपाही हुन् यदि लोकतन्त्रका सिपाही हुन् भनेदेखि हाम्रो लोकमान्यताको अन्त गर्नुपर्छ कहिले गर्ने अहिले गर्ने हो र अर्को कुरो के छ यदि हामीले यही भ्रष्टाचार के अरे दण्डहीनता अराजकता अपराध मफिया तन्त्र चाहिँ जिउँ भनेदेखि हाम्रो चाहिँ यतिकै फेल डिस्ट्रेक्ट भइसकेको छ हाम्रो देशको अस्तित्व पनि जाँदैन हेर्नुहोस् अनि हामीले जुन छ समृद्ध नेपालको जुन सपना कोर्या छौँ त्यो त पहिले कति कहिले चाहिँ फुलफिल हुन सक्दैन त्यस कारणले गर्दाखेरि हामी चाहिँ यङको मात्रै होइन हामी भनौँ न के अरे वयस्क भनौँ युवाहरू अथवा युवाहरू भन्दा पनि पहिला हामी वयस्क भनौँ अथवा वृद्ध मान्छेहरूको दायित्व के भन्छ भने आउने जेनेरेसनको लागि एउटा चाहिँ के अरे थितिसम्म नियम सम्मत कानुन सम्मत समाज छोडेर जाउँ ताकि नयाँ जेनेरेसनले त्यसैलाई टेकेर एउटा समृद्ध नेपाल बनाउन सकौँ यदि र यो चाहिँ के छ भनेदेखि सबै नेपालीले भनौँ न युवाको त दायित्व बन्यो भने किनभनेदेखि उनीहरूले आफ्नो अधिकारको लागि लड्नैपर्छ उनीहरूले आफ्नो अधिकारले हुन्छ यदि दिँदैन भने पोस्नुपर्छ र मैले युवा मात्रै नभनु मेरो एजका भनौँ मभन्दा ठुला छ मभन्दा कम एजका मान्छेले भन्छु भनेदेखि के भन्छु भनेदेखि नि तपाईँहरू धेरै चाहिँ चुप लगाएर बस्नुभयो धेरै सहिष्णुता मैले उ गर्नुभयो चाहिँ घाम पानीमा पनि बोल्नु भएन तपाईँहरूले तपाईँले तानासाई के अरे यसो के अरे तानासाई चाहिँ शासन छ त्यही पनि केही बोल्नु भएको छैन तर तपाईँ चाहिँ युवा पिँढीलाई के मुख देखाउनुहुन्छ तपाईँहरूले युवा पिँढीलाई के छोडेर जाँदै हुनुहुन्छ युवा पिँढीलाई त्यो त दायित्व बन्छ युवा पिँढीको लागि चाहिँ एउटा जस्ट सोसाइटी चाहिँ स्थापना गरेर जानु उनीहरूको दायित्व बन्छ र उनीहरू यसको लागि पनि के गर्नुपर्छ भनेदेखि उनीहरू आउनुपर्छ सडकमा आउनुपर्छ र यो लोकमानतन्त्र अन्त गर्नुपर्छ उनीहरूको दायित्व अनि
लोकतन्त्र जिन्दाबाद लोकमान्तन्त्र मुद्दाबाद।